हेलो, आज हाम्रो 36 एपिसोड हो र आजको कार्यक्रम हामी अर्कै तरिकाले सुरु गर्दैछौँ। हेलो एभ्रीवान, वेलकम टु नेपाल टु मार्स च्यानल। मेरो नाम प्रमोद नेपाल, हामीसँग हुनुहुन्छ सुरज दाई। लाइक एभ्री डे टुडे अल्सो वी आर गोइङ टु आस्क द सेम क्वेसन अबाउट द रोस्ट भिडियोज। सो वाट इज द स्ट्यान्ड अफ युट्युब एगेन्स्ट द रोस्ट भिडियोज? सो आई होप द युट्युब विल एन्सर वान डे। एन्ड सुरज दाई, केही भन्न चाहनुहुन्छ? थ्याङ्क यू फर जोइनिङ अस एन्ड इट्स माई प्लेजर। एन्ड लाइक यसरी नै सबैजनाले चाहिँ यसको बारेमा चाहिँ बोल्नुपर्छ। र प्रमोदले चाहिँ अब के भन्छ त, यो फाइट अगेन्स्ट रोस्ट भिडियोजको बारेमा छ, तिमीलाई चाहिँ यो अभियानको बारेमा तिमीलाई चाहिँ कस्तो कुराहरू भन्न मन लागेको छ त? तिमीलाई के, तिमीले आफूले अब्जर्भ गरेको कुराहरू, तिमीले युरोपमा बस्दाखेरि होइन जुन एउटा डेटा प्राइभेसी र एउटा अनलाइन प्राइभेसी, अनलाइन बुलिङको कुराहरू तिमीले देख्छौ, त्यसको बारेमा तिम्रो केही भन्नुपर्ने छ त? हजुर, हजुरले जुन यो अभियान चलाउनु भएको छ युट्युब एगेन्स्ट त नभनौँ, जस युट्युबलाई एउटा उत्तरदायित्व वहन गरिदिनको लागि, एउटा जस रेस्पोन्सिबल भएर एन्सर गर्नको लागि, जुन यो एसियन कन्ट्री म्याक्सिमम् लाइक नेपाल, हाम्रो कन्ट्री इन्डिया, पाकिस्तान, अफगानिस्तान, लाइक एसियन कन्ट्रिजहरूमा धेरै देखिएको हुन्छ यो रोस्ट कल्चरहरू। फर इक्जाम्पल, सानैदेखि हामीहरू रोस्टिङको शिकार भएका हुन्छौँ। लाइक हामीलाई हेपेर भन्ने, लाइक काले भन्ने, नेप्टे होचो भन्ने, यो कुरा चाहिँ बच्चेदेखि नै मेन्टली हामीमा घर बनाएर बसेको हुन्छ। यसले चाहिँ हामीलाई ठुलो हुँदासम्म पनि हामीलाई इफेक्ट गरिरहेको हुन्छ है। अनि त्यही कुरा चाहिँ आज चाहिँ अनलाइनमा चाहिँ पुगिरहेको छ है। त्यो कुरा साथी साथी माझमा चाहिँ अब तिमी यहाँनिर छौ, मैले तिमीलाई चाहिँ अलिकति केही भन्नु भने चाहिँ खासै त्यस्तो चाहिँ समस्या नहोला, तर अब त्यो कुरा चाहिँ अनलाइनमा लाँदाखेरि कस्तो हुन्छ नि, हजारौँ मान्छेले चाहिँ हेरिरहेको हुन्छ होइन त्यहाँनिर। एकदम एकदम। अनि अब श्रीमान श्रीमतीको झगडा भयो, युट्युबमा पुगिरहेको हुन्छ है। एकदम एकदम। अनि अब त्यो देशवासीले के हेरेर के चाहिँ लिनुपर्ने रहेछ त्यसबाट भन्नाले, केही त्यस्तो छँदै छैन कि, उनीहरूले हेर्नुपर्ने त्यस्तो केही कुरै छैन क्या त्यहाँनिर। तर त्यसै गरी अब कुनै एउटा मान्छेले चाहिँ नाच्यो, उसको नाच मन परेन त अब उसले सुधार्नु पर्ने कुराहरू होइन, त्यो कुराहरू हुनसक्छ। लाइक उसले अब केही कुराहरू, तर त्यसलाई चाहिँ रोस्ट गरेर त्यो सबै कुराहरू रोस्ट गर्नुपर्ने छैन होला। त्यसलाई के भन्नु छ त्यो बारे? म त यो जति पनि रोस्ट भिडियोजहरू छ युट्युबमा, त्यसलाई रोस्ट भनिँदैन, त्यसलाई गाली भनिन्छ। रोस्ट भनेको चाहिँ कसैको फिलिङलाई हर्ट नगरिकन, यदि त्यो मान्छेलाई क्रिटिसिजम दिएर यदि उसलाई व्यङ्ग्य गरिन्छ भने त्यसलाई रोस्ट भनिन्छ। भने अहिले जुन हामीले युट्युबमा रोस्ट भिडियोहरू देख्छौँ, त्यो चाहिँ अहिले गाली जस्तो भएको छ। हामीले कसैको फिजिकल एपिरेन्सलाई लिएर, कसैको जस मेन्टल थिङ्किङलाई लिएर डिरेक्ट एट्याक गरिरहेको हुन्छ। उसले चाहिँ उसको मेन्टालिटीमा चाहिँ धेरै असर गरिरहेको हुन्छ। सो वी निड टु बी मोर केयरफुल नेक्स्ट टाइम। एन्ड यो चाहिँ युट्युबले पनि अलि सेन्सिबल भएर, युट्युब र सोसियल मिडिया, अब युट्युब त एउटा प्रतीक मात्र हो, तर कस्तो छ भने, तर सबैभन्दा पहिले चाहिँ यो कुरा चाहिँ कस्तो छ भने, तपाईँ अनि हामीले चाहिँ बुझ्नुपर्ने कुराहरू यो चाहिँ, किनभने यो कुराहरू चाहिँ यदि तपाईँले हामीले चाहिँ यो कुरा कुनै गलत छ भन्ने कुराहरू नबुझ्नु भयो, बुझेन भने चाहिँ कस्तो हुन्छ, त्यो चाहिँ अरूले हामीले बुझाउन सक्दैन त्यो कुराहरू। अब युट्युबले किनभने हामीले जनताको आवाज आएर त उठाउने हो नि होइन, जब एउटा मिडियामा चाहिँ आउँछ कुनै कुराहरू, अनि जब मानिसहरूले चाहिँ त्यसको बारेमा विरोध गर्छन्, अनि मात्र के हुन्छ भने त्यो चाहिँ गलत हो भन्ने कुरा हुन्छ त्यसमा। जस्तो अब तपाईँको छोराछोरीले चाहिँ सपोज अब कतैबाट पैसा चाहिँ चोरेर ल्यायो भने चाहिँ, त्यो चाहिँ अब तपाईँ जबसम्म तपाईँलाई चाहिँ त्यो गलत हो भने थाहा हुँदैन, तबसम्म उसले छोराछोरीहरूले पनि कतै सुधारको बाटो हुँदैन त्यो कुराहरूमा होइन। हजुर, एकदम। अनि त्यसै कारणले गर्दाखेरि जुन रोस्ट अनि अनलाइन बुलिङ कन्टेन्टहरू छ, त्यो चाहिँ गलत हो भन्ने कुरा चाहिँ सबैभन्दा सुरुमा चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ, र यही बुझाउने अभियानमा चाहिँ हामी लागिरहेको छौँ यहाँनिर चाहिँ। एकदम एकदम। म के पनि थप्न चाहन्छु भन्दा, यो रोस्ट भिडियोजको कारणले गर्दा चाहिँ अब धेरै मान्छेहरूले चाहिँ यसलाई डाइजेस्ट गर्न सक्नुहुन्छ, तर कतिपय यस्तो मान्छेहरू पनि हुनुहुन्छ जसले यसलाई डाइजेस्ट गर्न नसकेर होइन, एउटा एकदम भयङ्कर डिसिजन लिने होइन, पछि अब सुसाइडल टेन्डेन्सी डेभलप हुने, अब कन्फिडेन्स लो हुने होइन, यस्तो कुराहरू चाहिँ देखिएको कारणले गर्दा यसलाई चाहिँ एकदमै मिनिमाइज गर्नुपर्ने छ। र रोस्ट भिडियो कतिसम्म गर्दा चाहिँ के गर्दा र यसको यो गाइडलाइन्स चाहिँ युट्युबले एउटा छुट्याइदियो भने राम्रो हुने थियो भन्ने पनि मेरो पनि धारणा हो। र दाइले चाहिँ यसको सुरुवात गर्नुभयो युट्युबमा, अब ढिलो चाँडो यो मेसेज चाहिँ मान्छेहरूमा जाला होइन, तर आफ्नो तर्फबाट जति पनि गर्नुभएको छ दाइलाई चाहिँ धेरै धेरै धन्यवाद गर्न चाहन्छु, र यसलाई किप अन कन्टिन्यू भन्न चाहन्छु। र दाइको यो जुन अहिलेको के भन्छ त, यो अभियान चाहिँ एकदमै के भन्छ,
सोसाइटीलाई एकदम जागरुक गर्ने टाइपको चाहिँ अभियान छ। अहिले हाम्रो 3600 दिन हो है, डे 36 टुडे चाहिँ डे 36 र आज डे 36मा चाहिँ भाइले नै प्रश्न सोध्छ युट्युबलाई चाहिँ के प्रश्न सोध्ने त ल युट्युबलाई प्रश्न सधैँ जस्तो प्रश्न चाहिँ युट्युबले चाहिँ अब आज नभए पनि भोलि भए पनि पर्सि भए पनि एउटा रेस्पोन्सिबल एन्सर चाहिँ दिनुपर्छ युट्युबको बारेमा पनि एउटा अथवा भर्बली हुन्छ कि अथवा एउटा रिटर्न वाइज हुन्छ कि एउटा मेसेज चाहिँ एउटा ओपनली दिनुपर्छ कि अब कस्तो भिडियोलाई चाहिँ हामीले रोस्ट भिडियो भन्ने र कस्तो भिडियो चाहिँ हामीले एलाउ गर्ने भनेर त्यो दियो भने चाहिँ अब धेरै हदसम्म रोस्ट भिडियोहरू रोस्ट भन्नाले अब नेगेटिभ भाइब जाने रोस्ट भिडियोहरू चाहिँ मिनिमाइज हुन्छ भन्ने चाहिँ हामी सबैको चाहिँ बुझाइ चाहिँ त्यहीँ छ। ल हुन्छ, आजलाई हामी यति नै राख्नेछौँ। हामी भोलि पनि फेरि उपस्थित हुनेछौँ र तपाईँ यदि केही तपाईँको पनि केही पर्सनल म्यासेजहरू भिडियोहरू चाहिँ हामीलाई पठाउन चाहनुहुन्छ र तपाईँको आवाजहरू पनि तपाईँको यो अभियानमा साथ दिन चाहनुहुन्छ भने हामीलाई म्यासेज गर्नु होला है त। आजलाई हामी भेट्नेछौँ, बाई बाई। ओके, बाई बाई, सी यु, सी यु।